नमस्कार भाइ बहिनी हो तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्साउनुहोला सधैँझै म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा छको नेपाली विषयको यो पाठ सोह्र मायाको घर भन्ने जुन पाठ छ यो पढाउन गइरहेको छु अब हामी मिलेर यो पाठ पढौँ है त अब के हो त मायाको घर भनेर भने माया। माया हेर्नुहोस् तेस, घर भनेको त हामीलाई थाहा छँदैछ हामी बस्ने ठाउँलाई घर भन्छौँ होइन केही बस्ने ठाउँलाई घर भनिन्छ र मायाको घर भनेको के हो त जुन घरमा चाहिँ माया हुन्छ त्यस त्यसलाई हामी मायाको घर भन्छौँ होइन अब हेर्नुहोस् त हामी मान मानिसहरू बस्ने ठाउँलाई घर भनिन्छ त जनावरहरू बस्ने ठाउँ पनि हुन्छ तिनीहरू पनि जनावरको घर हो तर तिनीहरूलाई नाम दिएको हुन्छ जस्तो कि चाहिँ बाख्राहरू बस्नेलाई खोर भनिन्छ गाईको गाई, गाई बस्ने ठाउँलाई गोठ भनिन्छ होइन यसरी चाहिँ विभिन्न प्रकारका घरहरूको पनि नाम हुन्छ अब हामी यो पाठ पढ्नुभन्दा अगाडि माथिपट्टि चाहिँ केही चित्रहरू दिएका छन् ल हेर्नुहोस् कुन प्राणी कहाँ बस्छन् नाम बताउनुहोस् भनेको छ अब हेर्नुहोस् त यो बाघ कहाँ बस्छ त बाघ बस्ने ठाउँलाई के भनिन्छ ओढार भनिन्छ के भनिन्छ ओढार है ओढार त्यस्तै गरिकन हेर्नु सर्प बस्ने ठाउँलाई के भनिन्छ त सर्प कस्तो खतरा सर्प छ है हेर्नुहोस् त आँखा एकदम चाहिँ तिखोतिखो सुलुक्क परेको जिउ होइन मुनि सेतो रङको माथि कालो रङको हेर्दाखेरि आङ जिरिङ्ग हुने खालको सर्प कहाँ बस्छ त सर्प त दुलोमा बस्छ हो त्यस्तै यहाँ चरा छ हेर्नुहोस् यो चरा चरा बस्ने ठाउँलाई के भनिन्छ त चरा गुडमा बस्छ है गुडमा बस्छ चराको गुड है त्यस्तै यहाँ हेर्नुहोस् त हामीले यहाँ के देख्छौँ मौरीहरू देख्छौँ होइन यहाँ मह काटिरहेका छन् मौरीहरू मजाले बसिरहेका छन् मौरीको समूह मौरीको घरलाई के भनिन्छ त्यसो भए मौरीको घरलाई घार भनिन्छ के भनिन्छ मौरी घारमा बस्छ मानिसहरू घरमा मौरी घारमा अनि हेर्नु यहाँ घोडा छ घोडाको एउटा यहाँ यी बच्चा छ होइन अनि जी घोडालाई कहाँ राखिन्छ घोडा बस्ने ठाउँलाई के भनिन्छ तबेला भनिन्छ के भनिन्छ घोडा बान्ने तबेला भनेर तपाईँले सुन्नुभएको होला त्यस्तै यहाँ हेर्नुहोस् अर्को चित्रमा खसी बाख्राहरू यहाँ राखिएको छ त खसी बाख्रा बस्ने ठाउँलाई के भनिन्छ खसी बाख्रा बस्ने ठाउँलाई खोर भनिन्छ के भनिन्छ खोर भनिन्छ है ल अर्कोमा जाउँ हेर्नुहोस् यहाँ गाई छ त गाई राखिने ठाउँलाई के भनिन्छ त गाई राख्ने ठाउँलाई गोठ भनिन्छ के भनिन्छ गोठ गाईको गोठ र यहाँ हात्ती राखिएको छ हेर्नुहोस् त हात्ती बस्ने ठाउँलाई के भनिन्छ कति ठुलो छ है हात्ती बस्ने ठाउँलाई हात्ती सार भनिन्छ के भनिन्छ हात्ती सार भनिन्छ है यसरी विभिन्न जनावरहरू बस्ने चाहिँ तपाईँहरूले देख्नुभएको होला आफ्नो आप घरमा आफआफ्नो आप ठाउँमा आफआफ्नो आप स्थानमा बस्छन् हो यस्ता विभिन्न प्राणीहरू कुन कुन के के ठाउँमा बस्छन् भन्ने कुरा तपाईँहरूलाई अब थाहा भयो होला तपाईँले पनि आफ्नो गाउँ घरतिर त देख्नुभएको होला होइन कहीँ घुम्न जाँदा देख्नुभएको होला कि कुन प्राणी कहाँ बस्छ भनेर हो अब त्यो तपाईँले चाहिँ थाहा पाउनु पऱ्यो र सोध्नु पऱ्यो यदि थाहा छैन भने आफ्नो आमा घरलाई सोध्नु पऱ्यो अब हामी यो पाठमा जाउँ यो मायाको घर भन्ने जुन पाठ छ यो माया ठकुरीले लेखेको है कसले लेखेको हो माया ठकुरी चाहिँ यस कथाको भनौँ होइन चाहिँ लेखक हुनुहुन्छ अब यो मायाको घर भन्ने पाठ हामी सुरु गरौँ पाठ सोह्र होइन कक्षा छको नेपाली विषयको पाठ सोह्र मायाको घर ल मैले सुरु गरेँ है त बाबु ए बाबु दुध स्वाट्टै पार त अत्तेरि हजुरआमा मलाई डिस्टर्ब नगर्नु न विद्यालय बस आउनै लाग्यो होला आज म अलिक हतारमा छु क्या हजुरआमा नकुल उस्की हजुरआमालाई हरेक बिहान यस्तै तर्क वितर्क तर्क वितर्कले तर अल्म ल्याउँथ्यो मेरो प्यारो नातिले राम्रोसँग खायो भने पो बलियो हुन्छ अनि राम्रोसँग पढ्न सक्छ हजुरआमाले भन्नुभयो ए नकुल तिमीले हजुरआमालाई कति दुःख दिएको हँ एक गिलास त हो नि स्वट्ट पारा बाबु मेरो छोरो ज्ञानी छ हेर त आफ्नी प्यारी हजुरआमाले कति माया गरेर दिनुभएको ल ल ल झट्ट पिइहाल नकुल कि आमाले भन्नुभयो ओह हो हाम्रै हजुरआमाले पनि कति जिद्दी गर्नुभएको होला नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो र घटघटी गट पियो हजुरआमाले नातिलाई हेर्दै मुस्कुराउनु भयो र स्याबास मेरो नाति भन्दै रित्तो गिलास लिएर भित्र बस्नुभयो नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो हजुरआमा हातमा स्वेटर बुन्दै आएर नकुललाई भन्नुभयो म पे म मेरो प्यारो नातिलाई जाडो हुन्छ भनेर स्वेटर बुन्दैछु खै त यो स्वेटर नापाउँ यसपालिको जाडोमा मेरो नातिलाई नयाँ स्वेटर यसरी भन्नुभयो हजुरआमा पनि गाडी आइसक्यो होला मलाई अबेर भइसक्यो चाहिँदैन यो स्वेटर स्वेटर म त हिँडेँ है नकुल झोला बोकेर घर बाहिर निस्कियो विद्यालय पुग्न साथ उसले आफ्नो मिल्ने साथी मिलनसँग कुरा गर्न थाल्यो आज हामी कहाँ जान्छौँ होला कुन नयाँ ठाउँ जाने होला है निकै रमाइलो पो हुने भयो है आए त होइन त नकुल मिलनले भन्यो ठिक त्यसै समयमा कक्षा शिक्षक टुप्लुक्क कक्षामा आउनुभयो हेर्नुहोस् नानी बाबुहरू हरेक महिना जस्तै आज पनि हामी शैक्षिक अवलोकन भ्रमणमा जाँदैछौँ भ्रमणमा देखेका सुनेका अनुभव गरेका कुरा टिपोट गरेर भोलि सबैले कक्षमा पर्छ त्यसैले कापी कलम बोक्न चाहिँ नबिर्सिनुहोस् है हुन्छ गुरुआमा तर आज हामी कहाँ जाने नि गुरुआमा नकुलले उत्सुक हुँदै सोध्यो आज हामी मायाको घर भन्ने वृद्धाश्रममा जाँदैछौँ त्यहाँ वृद्ध हजुरबुवा हजुरआमाहरू बस्नुहुन्छ गुरुआमाले भन्नुभयो के हजुरबुवा हजुरआमाहरू बस्ने पनि छुट्टै घर हुन्छ र गुरुआमा नकुलले उत्सुक भएर सोध्यो मिलन केही बोलेन निरुता कल्पना शान्ता सुशीला रूपक चमेली अखिलेश रतिया भोजमानहरू मिठा मिठा गफ गर्दै गाडीमा चढे मिलन यात्राभरि केही नबोली चुपचाप बस्यो ए मिलन किन चुप लागेको साथीहरू कस्तो रमाएका छन् तिमी भने किन एक्लै धुमधुम्ती बसेको नकुलले सोध्यो मलाई अलि सन्चो भएन त्यसै त्यसै रिगट लागे जस्तो भयो मिननले भन्यो केही बेरमै गुडिरहेको बस एउटा गेटका अगाडि घ्याच रोकियो सबैजना बसबाट हुरुरु तल ओर्लिए गेटमा ठुलो अक्षरले मायाको घर लेखिएको थियो सबैजना गेटभित्र गुरु सबैजना गेटभित्र गए गुरुआमाले अभिवादन गरेर सबैजनासँग परिचय आदान प्रदान गराउनु भयो त्यहाँ धेरैजना पाका आमा बुवा हुनुहुन्थ्यो दुई दुईजना विद्यार्थीहरूका समूह बनाएर प्रत्येक हजुरबुवा हजुरआमासँग अनुभव साटासाट गर्ने कार्यक्रम बनाइयो नकुल र मिलनको समूह एकजना वृद्धसँग पऱ्यो तिनैजना चौरमा रहेका ठुला रुखको फेदमा बसेर कुरा गर्न थाले नमस्ते हजुरबुवा मेरो नाम नकुल अनि मेरो साथीको नाम मिलन हामी हजुरबालाई केही प्रश्न सोध्न सक्छौँ नकुलले चोरमा बस्दै भन्यो नमस्ते बाबुहरू मेरो नाम हर्कजित हो यहाँ तपाईँहरू जस्तै नानी बाबुहरू आउनुहुन्छ विभिन्न जिज्ञासा राख्नुहुन्छ रमाइलो गरेर जानुहुन्छ कसैले त आफ्नो जन्मदिन पनि यहीँ मनाउनुहुन्छ जसमा मिलाउँदै हजुरबुवा हजुरबुवाले भन्नुभयो तपाईँको घर कहाँ हो हजुरबुवा किन यहाँ बस्न आउनुभएको नकुलले सोध्यो मेरो घर त काठमाडौँ नै हो वृद्ध बुवाले भन्नुभयो तपाईँको घरमा को कुको किना एकले को हुनुहुन्छ त किन यहाँ एक्लै बस्न आउनुभएको के तपाईँलाई घरको याद आउँदैन हजुरबुवा नकुलले जिज्ञासा राख्यो म छोरा बुहारी र नाति नातिनीसँग बस्थेँ मेरी नातिनीले मलाई धेरै माया गर्थिन् सधैँ चक्लेट बाँडेर मात्र खान्थिन् छोरा बुहारी दुवै जागिरे थिए नातिनी पनि विद्यालय जाने उमेरकी भइन् म आफै नातिनीलाई विद्यालय ला... लाने ल्याउने गर्थे नातिनी अत्यन्त चञ्चल स्वभावकी थिइन् बाटामा मलाई विभिन्न प्रश्न सोधिरहन्थिन् उनका प्रश्नको उत्तर दिन पाउँदा मलाई पनि औधी रमाइलो लाग्थ्यो उनी मुसुक्क हाँस्थिन् मेरा सारा थकाइ मेटिन्थ्यो समय यसै गरी बित्दै थियो एक दिन मेरी बुहारीले यो मायाको घरका बारेमा बताइन् अब त नातिनी पनि एक्लै विद्यालय आउन जान सक्ने भइन् छोरा बुहारी दिनभरि जागिरमा जाने म एक्लै धुमधुम्ती घरमा बसेर पट्टार लाग्दो जिन्दगी बाँचिरहेको थिएँ बुहारीले वृद्धाश्रमको कुरा गरेपछि मेरो मन त्यतै तानियो छोरा र नातिनीले घरमै बस्न अड्डी कसेका थिए मलाई बुहारीको कुरा ठिकै जस्तो लाग्यो म यहाँ आएँ आएको पनि एक वर्ष भइसक्यो समय समयमा नातिनी आउँछिन् घन्टौँसम्म मसँग खेल्छिन् रमाउँछिन् अनि घर जाने बेलामा आँखाभरि आँसु पार्दै मलाई घर फर्किन अनुरोध गर्छिन् म आफ्नो मुटु ड्रो पार्छु सकेसम्म आँसु लुकाउने प्रयास गर्छु अनायासै बरेर आँसु झर्छ नातिनी आउँछिन् र आँसु पुछििदिन्छन् म नातिनी गएको बाटो हेर्दा हेर्दै कहिले काहीँ यही रिमा टोलाएर ऊ सुक्कै निध आउँछु यहाँ म जस्ता धेरै पाकाहरू बस्छौँ सुख दुःखका कुरा गर्छौँ वृद्ध बुवाले भन्नुभयो हजुर बुवाका कुरा सुनेर मिलन सुक्ख सुक्क रुन लाग्यो नकुलले मिलनलाई सोध्यो के भयो तिमीलाई मिलन किन रोएको यसरी ल ल धेरै भावुक नभन बरु तिम्रो मनमा केही लागेको भए हामीलाई भन आफ्नो मनको कुरा भनेपछि हलुका हुन्छ मलाई आज मेरो हजुरबुवाको झलझली जल याद आयो हजुरबुवाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो मलाई भने हजुरबुवाको गन्थन पटक्कै मन पर्दैनथ्यो हजुरबुवा कान कम सुन्नुहुन्थ्यो बोल्दा पनि ठुलो स्वर निकाल्नुहुन्थ्यो मलाई कथा त सुनाउनुहुन्थ्यो तर मलाई पटक्कै मन पर्दैन थियो म मेरो हजुरबुवालाई धेरै दुःख दिन्थेँ तर उहाँ मुसुक्क हाँस्नु मात्र हुन्थ्यो घरमा आमा बुवाले पनि हजुरबुवाको बानी मन पराउनु हुन्नथ्यो बुबाले लुकाएर दिएको खानेकुरा लुगाफाटो आमाले थाहा पाउँदा घरै उछालेर कराउनुहुन्थ्यो म आमाको पक्ष लिएर कुरा, कुरा लगाउँथेँ बुबा चुप लागिरहनुहुन्थ्यो हजुरबुवा मन अमिलो पारेर आँखाभरि आँसु बोकेर नबोली नबोलीबस्नुहुन्थ्यो समय यसरी नै बित्दै गयो एक दिन बुवाले हजुरबुवालाई खै कहाँको आश्रममा छाडेर आउनु भएछ तिन वर्ष भयो मैले हजुरबुवालाई नभेटेको हजुरबुवाको कागमा सुतेर कथा नसुनेको हजुरबुवाको औँला समातेर नघुमेको म मेरो हजुरबुवालाई भेटेर माफी माग्न चाहन्छु सँगै लिएर घर जान चाहन्छु आज मलाई पछुतो लागेको छ मैले मेरो हजुरबुवालाई चिन्नै सकिनँ मिलन रुन थालेँ ल न ल नानी नरौ यसमा तिम्रो केही गल्ती छैन हामी बुढाबुढीहरूको अलिक कचकचे बानी हुन्छ अनि केटाकेटीहरूको चकचक तिमीले आफ्ना मनका कुरा आफ्ना आमा बुवालाई भन उहाँहरूले अवश्य तिम्रो कुरा सुन्नुहुनेछ तिम्रो हजुरबासँग अवश्य भेट गराउनुहुनेछ हर्कजितले भन्नुभयो उहाँहरूले मान्नुहोला त मिलनले जिज्ञासा राख्यो अवश्य मान्नुहुनेछ तिमी चिन्ता नगर ढुक्क पर हर्कजितले धाप मार्दै भन्नुभयो मिलनले आँसु पुसेर पुलुक्क हेर्दै भन्यो साँच्चै हो हजुरबुवा अनि मिलनले भन् मिलन हजुरबुवाले भनेको साँच्चै हो मेरो त हजुरआमा घरमै हुनुहुन्छ मलाई त हजुरआमाको अति नै माया लाग्छ हजुरआमाको काखमा सुतेर कथा नसुनी नित्रै लाग्दैन नकुलले भने गुरुआमा र अरू साथीहरू चौतारीको वरिपरि भेला भए आफ्नो खाजा खाए रमाइला गीत गाए नाचे रमाए हजुरबुवा हजुरआमाका अनुभवका कथा सुने सुनाए आँखाका नानी जस्ता बालबालिकाहरू अनुभवका खानी पाकाहरूको सम्मानमा रमाए ताली बजाए तिन बजेपछि मायाको घरबाट बिदा लिएर विद्यालय फर्की फर्किआफ्ना घर पुगे घरमा पुग्न साथ गेटबाटै हजुरआमा भन्दै नकुल दौडियो सधैँझै हजुरआमा मुसु मुसु हाँसेर उभिरहनु भएको थियो लौ मेरो नाति आएछ झट्ट लुगा फेर मैले नातिलाई मनपर्ने खाजा खिर बनाएकी छु कपा कप खाऊ अनि घुम्न पनि जाऊ होला हजुरआमाले भन्नुभयो नकुरले खुसी हुँदै भन्यो पहिला हजुरआमाले मलाई पहिला हजुरआमाले मलाई बुनिदिनु भएको स्वेटर हेरौँ न कलर चाहिँ मलाई मनपर्ने हुनुपर्छ है भनेर यसरी भन्यो र यो जुन कथा छ यो सकिएको छ यहाँबाट हेर्नुहोस् त हामीले के थाहा पायौँ त कि जुन यो मायाको घर भन्ने जुन एउटा ठाउँ रहेछ यसमा चाहिँ एकदम वृद्ध ब्रिद्द वृद्धाहरू चाहिँ बस्ने रहेछन् होइन नकुलको घरमा पनि एकजना हजुरआमा हुनुहुन्थ्यो तर नकुललाई हजुरआमा चाहिँ मन पर्थ्यो हजुरआमाले नकुलको धेरै ख्याल राख्नुहुन्थ्यो हजुरबा हजुरआमाले हाम्रो कति ख्याल राख्नुहुन्छ होइन त्यही पनि घरमा के केही कुरा नमिलेर हजुरबा हजुरआमालाई हामी वृद्धाश्रममा छोडेर आउँछौँ होइन कसैको के अवस्था मिल्दैन अब श्रीमतीले बुहारीले चाहिँ अब बुढोहरूलाई के राख्ने घरमा भनेर भन्छन् त्यस्तो गर्नु हुँदैन है तपाईँहरूले तपाईँ अब नानी बाबुहरूले चाहिँ आफ्नो आमा बुवालाई सम्झाउनुपर्छ कि हजुर हजुरबुवा हजुरआमा भनेको बुढाबुढी भइसक्नु भएको छ होइन एक दिन तपाईँ पनि बुढाबुढी हुनुहुन्छ म पनि बुढो बुढो हुन्छु अथवा म पनि बुढी हुन्छु होइन अब सबैलाई आफ्नो सन्तानसँग बस्ने रहर हुन्छ इच्छा लाग्छ हामीले समय मिलाएर बस्नुपर्छ उनीहरूसँग कुरा गर्नुपर्छ हामी उनीहरूको आदर सम्मान गर्नुपर्छ भनेर हामीले यहाँबाट शिक्षा पाउँछौँ है ल अब यस पाठमा रहेका शब्द अर्थको बारेमा एकछिन चर्चा गरौँ ल हेरौँ त भाइ बहिनीहरू ल अब यहाँ हेर्नुहोस् तर्क वितर्क भनेको छ तर्क वितर्क भनेको के हो त हेर्नुहोस् त मनमा कुरा खेलाई मनैमा विचार गर्ने काम है यो भनेको चाहिँ तर्क वितर्क हो होइन तर्क लजिक भन्छन् नि होइन अङ्ग्रेजीमा भनेको तर्क गर्दै फेरि त्यो तर्कको पनि खण्डन गर्दै अर्को तर्क वितर्क गर्नु होइन मन मनमा खेला मन कुरा खेलाउनु मनमै कुरा खेलाएर मनमै एकदम विचार गर्ने कामलाई तर्क वितर्क भनिन्छ अर्को छौँ अवलोकन भनेको छ त अवलोकन गर्नु भनेको के हो हेर्नु होइन निरीक्षण गर्नुलाई हामी के भन्छौँ अवलोकन गर्नु भन्छौँ होइन त्यस्तै अर्को शब्दमा हेरौँ भ्रमण भनेको छ भ्रमण भनेको के हो त घुम्ने काम घुमफिर गर्ने कामलाई हामी के भन्छौँ भ्रमण भन्छौँ तपाईँहरू पनि जानुभएको होला नि होइन भ्रमणमा शैक्षिक भ्रमणमा अरू के के भ्रमणमा जानुभएको होला बुवा हाम्रोसँग बुवा हाम्रोसँग नयाँ नयाँ ठाउँहरू घु घुम्न जानुभएको होला त्यस्तै अर्को शब्द छ वृद्धाश्रम भनेको छ वृद्ध प्लस आश्रम वृद्धाश्रम है वृद्धहरू बस्ने बुढाबुढीहरू बस्ने बनाएको एउटा जुन ठाउँ छ त्यसलाई वृद्धाश्रम भनिन्छ है अर्को छ जिज्ञासा भनेको छ जिज्ञासा भनेको चाहिँ केही कुरा जान्ने इच्छालाई हामी के भन्छौँ जिज्ञासा भन्छौँ होइन उत्सुकता जिज्ञासा जान्ने इच्छा ल अर्को जाउँ अनायास भनेको छ अनायास भनेको चाहिँ एक्कासी होइन अचानक एक्कासी भनेको त्यो भनेको चाहिँ अनायास भन्न खोजेको है ल अर्को शब्द छ सम्मान होइन सम्मान भनेको चाहिँ एकदम आदर सत्कारलाई हामी के भन्छौँ सम्मान हामीले चाहिँ आफूभन्दा ठुला बडाको चाहिँ आदर सत्कार गर्नुपर्छ सम्मान गर्नुपर्छ भन्छौँ नि होइन त्यो अनि अर्को अन्तिम शब्द छ पछुतो भनेर पछुतो भनेको चाहिँ के हो त भन्दाखेरि पश्चाताप है नराम्रो काम गरिसकेपछि मान्छेलाई पछुतो हुन्छ नि होइन पश्चाताप हुन्छ हो मैले यस्तो गर्नु हुँदैन थियो भनेर जुन एउटा भाव आउँछ त्यसलाई हामी भन्छौँ पछुतो है ल अब यसको अभ्यासतर्फ हामी अघि बढौँ के के छ त अभ्यासमा हेरौँ है त भाइ बहिनीहरू अभ्यास यहाँ सुरुमा छ हेर्नु शब्द भण्डार भनेर छ यो अभ्यास नम्बर एकमा दिएका अनुकरणात्मक शब्दसँग मिल्ने क्रियाको जोडा मिलाउ भनेको छ अब हामीले यहाँ जोडा मिलाउनु पऱ्यो है ल हेर्नुहोस् पहिलो शब्द छ घटघटी गाट यो अनुकरणात्मक शब्द होइन कुनै पनि क्रियाको अवस्था बुझाउने शब्दलाई देखाउने शब्दलाई हामी के भन्छौँ अनुकरणात्मक शब्दहरू भन्छौँ अब घटघटी भनेको के हो त घटघटी पिउनु होइन हामीले पानी घटघटी पिउँछौँ नि दुध घटघटी पिउँछौँ हो घटघटी पिउनु अब अर्को शब्दमा छौँ टक्क भनेको छ टक्क के हो त टक्क रोकिनु होइन कुद्दा कुद्दै हामी टक्क रोकिन्छौँ नि होइन त्यही भएर टक्क रोकिनु अर्को शब्दमा जाउँ सुक्का सुक्का भनेको छ सुक्ख सुक्ख रुनु है सुक्ख सुक्खा गर्दै रुन्छन् नि मान्छेहरू है केटाकेटीहरू रुन्छन् तपाईँहरू पनि रुनु भएको होला सुक्ख सुक्ख रुनु ल अर्को हेरौँ मुसु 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 के हुन्छ त मुसु मुसु हाँस्नु ल मुसु मुसु हाँस्नु अर्कोमा जाउँ पुलुक्क भनेको छ पुलुक्क के हुन्छ त पुलुक्क हेर्नु होइन ल त्यही भएर यसको जोडा ल्याउनुहोस् पुलुक्क हेर्नु र अन्तिम शब्द छ झलझली भनेको छ त झलझली के हो याद आउनु है झलझली याद आयो भने भन्छौँ नि हामी होइन त्यही भएर झलझरी पक्नुहोस् जल जल है त जलजली याद आउनुहुन्छ है तपाईँले जोडा मिलाउनुहोस् जलजली याद आउनु ल अब हामी अर्को अभ्यासमा जाउँ यहाँ हेर्नुहोस् माथिको पाठबाट तलका अनुकरणात्मक शब्द मिल्ने क्रिया खोजी लेख्नुहोस् भनेर भनेको छ अब हामीले यो पाठबाट खोज्नु पऱ्यो तपाईँले पाठबाट खोज्नुहोस् म तपाईँलाई यहाँ भनिदिन्छु है यहाँ हेर्नुहोस् स्वाट्टै पार्नु होइन उसले दुध स्वाट्टै चाहिँ नकुलले जुन हजुरआमाले ल्याइदिएको दुध छ त्यो स्वाट्टै पार्यो होइन खायो भन्न खोजेको स्वाट्टै पार्नु भनेको खानु भनेको अर्को भुसुक्कै भुसुक्कै के हुन्छ त निदाउनु निधाउनु अब हर्कजितले चाहिँ हर्गजित भन्ने जुन बुवा हुनुहुन्थ्यो उहाँ चाहिँ आफ्नो हजुर के अरे आफ्नो नातिनी गएको बाटो हेर्दा हेर्दै भुसुक्क निधाउनुहुन्थ्यो भनेर यहाँ पाठमा छ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यस्तै अर्को छ त धुम धुमधुम्ती बस्नु होइन मिलन चाहिँ एकदम धुम धुमधुम्ती तरिकाले बसिरहेको थियो होइन पाठमा हेर्नु होला कि आ आफ्नो जुन हजुरबालाई सम्झेर रा, बसिरहेको थियो होला सायद है अनि हुरुरु भनेको छ हुनु के त ओर्लिनु होइन मायाको घर भन्ने ठाउँमा आइसकेपछि त्यो बसबाट सबैजना हुरुरू तल ओर्लेका थिए त्यही भएर हुरुरु ओर्लिनु अनि बर र आँसु झर्नु होइन आँसु चाहिँ बरर झर्छ नि होइन ल बुवाको आँखाबाट बरर र आँसु झरेको थियो है अनि अर्को छ कपा कप कपा कप खानु है क कपा कप के हुन्छ त खानु ल अब अभ्यास नम्बर तिनमा जाउँ हेर्नुहोस् त दिएको अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गरी रेखाङ्कन गर्नुहोस् र कापीमा सार्नुहोस् भनेर भनेको छ अब हामीले यो कापीमा सार्नु पर्यो यहाँबाट अनुकरणात्मक शब्दहरू हामीले पत्ता लगाऊँ हेरौँ है त सानो भाइ सरासर पोखरी छेउ पुग्यो भनेको छ यो सरासर भन्ने शब्द अनुकरणात्मक शब्द हो ल मैले रेखाङ्कन गरेँ है त अर्को शब्दमा अर्को पढौँ वाक्य पोखरीमा रङ्गी चङ्गी माछाहरू थिए भनेपछि यहाँ रङ्गी चङ्गी भन्ने शब्द के हो त अनुकरणात्मक शब्द थियो माछाहरू फुत्त फुत्त उफ्रन्थे सुलुलु पौडन्थे भनेपछि यो फुत्त फुत्त भन्ने शब्द र सुलुलु भन्ने शब्द के हो त अनुकरणात्मक शब्द हो त्यस्तै पानीमाथि पुलुक पुलुक हेर्थे होइन पुलुक पुलुक भन्ने शब्द के हो त अनुकरणात्मक शब्द हो ठुला माछाले साना माछा क्वाप्प खान्थे क्वाप्प भनेको के हो त यो अनुकरणात्मक शब्द हो पोखरीको पानी छेउबाट कलकल गरी बग्दै थियो होइन मान्छे पानी चाहिँ कलकल गरी बग्दै थियो कलकल भन्ने शब्द के हो त अनुकरणात्मक शब्द हो रुखमा चराहरू चिरबिर चिरबिर चिरबिराउँदै थिए भनेको कराउँदै थिए भनेको त्यही भएर यो चिरबिर चिरबिर भन्ने शब्द के हो त यो अनुकरणात्मक शब्द हो है ल अर्को छौँ अर्को छेउमा मानिसहरू कल्याङकुलुङ हल्ला आइरहेको थियो होइन अर्को छेउमा मानिसहरूको कल्याङकुलुङ हल्ला आइरहेको थियो भनेको छ यो जुन कल्याङ कुलुङ भन्ने शब्द छ यो अनुकरणात्मक शब्द हो अनि अन्तिम छ वाक्य सानो भाइ यी सबै कुरा टुलो टुलु हेरिरहेको थियो त्यही भएर यो टुलो टुलु भन्ने शब्द के हो त यहाँ अनुकरणात्मक शब्द हो यसरी चाहिँ हामीले कुनै पनि क्रियाको अवस्था बुझाउने शब्दहरू जुन अनुकरणत्मक शब्दहरू छन् त्यसलाई हामीले यहाँ चाहिँ रेखाङ्कन गऱ्यौँ तपाईँहरूले पनि आफ्नो कापीमा रेखाङ्कन गर्नु होला अब हामी अर्को अभ्यासमा जाउँ अभ्यास, अभ्यास नम्बर चारमा दिएका मिल्ने शब्द लेखी खाली ठाउँ भर्नुहोस् भनेको छ अब हामी खाली ठाउँ भरौँ हेरौँ है यहाँ झलमल भलभली बाल गरल्याम्म दरहर धुम्म मुसुक्क सिरिङ्ग हो यी अनुकरणत्मक शब्दहरू दिएका छन् अब हामीले यहाँ खाली ठाउँ भर्नु भयो हेर्नुहोस् क नम्बरमा छ रुख ड्यास ढल्यो भनेको छ यहाँ के हुन्छ त रुख गरल्याम्मा ढल्यो यहीँ हेर्नुहोस् त गरल्याम्मा छ कि छैन ओ गरल्याम्मा ढल्यो यसरी है अर्कोमा जाउँ पानी ड्यास पऱ्यो पानी कसरी पऱ्यो पानी दर र पऱ्यो होइन पानी यही दर भन्ने शब्द छ भनेपछि पानी दर र पर्यो यसरी अर्को वाक्यमा जाउँ ग नम्बरमा बहिनी ड्यास हाँसी भनेको छ बहिनी कसरी हाँसी त बैनी मुसु मुसुक्क मुशु, हाँसी यहाँ मुसुक्क छ हो त्यही भएर मुसुक्क ल अर्को शब्दमा जाउँ अर्को वाक्यमा जाउँ आज ड्यास घाम लाग्यो भनेको छ आज झलमल घाम लाग्यो यहीँ झलमल भन्ने शब्द छ हो कि होइन आज झलमल घाम लाग्यो ल ला। अर्को वाक्यमा जाउँ नम्बरमा खुट्टाबाट ड्यास रगत बग्यो भनेको छ खुट्टाबाट भलभलि रगत बग्यो यहाँ बलभली भन्ने शब्द छ हो भलभली एकदम धेरै भन्न खोजेको है अर्को <coughs> वाक्यमा जाउँ छ नम्बरमा सर्प देखेर मेरो जिउ ड्यास भयो के भयो सर्प देखेर मेरो जिउ सिरिङ्ग भयो है सिरिङ्ग ल तपाईँहरूको जीवन त सिरिङ्ग हुन्छ होला नि होइन सर्प देखेपछि मेरो जिउ त सिरिङ्ग हुन्छ है ल हेरौँ भग्नुहोस् ल अब अन्तिम वाक्य छ आकाश ड्यास भएको छ भनेको छ के भएको छ त आकाश एकदम धुम्म भएको छ यहाँ धुम्म भन्ने शब्द छ आकाश धुम्म भएको छ भनेर यसरी तपाईँहरूले खाली ठाउँ भर्नु पऱ्यो है त ल अब शब्द भण्डारको यो अन्तिम अभ्यास छ हेर्नुहोस् तलका अनुकरणात्मक शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् भनेको छ अब हामीले यो अनुकरणात्मक शब्दहरू प्रयोग गरेर वाक्य बनाउनु पर्यो है ल हेरौँ क नम्बरमा छ प्याट्ट होइन प्याट्ट भनेको पिट्नु होइन चाहिँ भाइले मलाई गालामा प्याट पिट्यो यसरी हामीले वाक्य बनाउन सक्छौँ हो ल अब अर्कोमा जाउँ फुत्त भन्ने शब्द छ फुत्त भनेको फुत्त फ्याल्नु हो हामीले बाटोमा फोहोरहरू फुत्त फ्याल्नु हुँदैन है यसरी हामीले वाक्य बनाउन सक्छौँ ल अब अर्को छ सुलुलु भनेर भनेको छ त सुलुलु के हुन्छ अघि भर्खर हामीले हेर्नुहोस् भाइ बहिनीहरू सुलुलु यहाँ हेरेका थियौँ कहाँ हेरेको थियौँ भने यी सोलुलु पौडन भनेर हेरेको छौँ कि होइन हो त्यही भएर हामीले यसको वाक्य बनाउन सक्छौँ पोखरीमा माछाहरू सुलुलु पौडन यसरी वाक्य बनाउन सकिन्छ है ल अब अर्को जाउँ भुलुक्क भुलुक्क के हो त उम्लिनु होइन चाहिँ हामीले जहिले पनि दुध भुलुक्क उमालेर खानुपर्छ होइन यसरी वाक्य बनाउन सकिन्छ अर्को जाउँ स्वाद त स्वाद त के हुन्छ त निल्नु होइन हामी स्वाद त निल्छौँ नि तपाईँले चाउमिन खानुहुन्छ नि गरेर चाउमिन खानुहुन्छ हो कि होइन स्वाद खानुहुन्छ निलिन्छ भनेपछि अर्को पनि हुन्छ स्वात् त भनेको अर्को स्वाद के हुन्छ भने तपाईँले लुगा लाउँदाखेरि चाहिँ स्वात् त लाउनुहुन्छ अथवा स्वात्व खोल्नुहुन्छ नि त्यसरी पनि हामीले बुझ्न सक्छ त्यही भएर यसको वाक्य के बनाउन सकिन्छ त भन्दाखेरि म विद्यालयबाट आएर लुगा स्वात्त खोले यसरी पनि हामीले वाक्य बनाउन सक्छौँ है ल अथवा मेरो पाइन्ट स्वात्त तल झऱ्यो भनेर यसरी बनाउन सक्नुहुन्छ ल है अब अर्को अन्तिम शब्दमा जाउँ क्वाप्प भनेको छ क्वाप के हो त क्वाप त खानु होइन मैले घरबाट आएर सरी मैले विद्यालयबाट आएर घरमा क्वाप फलफुल खाए यसरी हामीले वाक्य बनाउन सक्छौँ है ल अब यो शब्द भण्डारको अभ्यास सकिएको छ अब हामी अर्को अभ्यासमा जाउँ चाहिँ बोध र अभिव्यक्तिमा यहाँ हेर्नुहोस् एक नम्बरमा छ मायाको घर कथा पालै पालो सस्वर वाचन गर्नुहोस् भनेको छ अब हामीले यो कथा पढिसकेका छौँ होइन तपाईँले सुनिसक्नु भएको छ अब तपाईँले पनि यो कथा चाहिँ सुनाउनु होला है त आफ्नो घरमा आफ्नो बुवा आमालाई चाहिँ अवश्य पनि सुनाउनु होला ल अब अर्को अभ्यासमा जाउँ दिएको शब्द उच्चारण गर्न गर्नुहोस् भनेको छ यहाँ दिएका शब्दहरू उच्चारण गरौँ ल भन्नुहोस् त म सँगसँगै तर्क वितर्क तर्क वितर्क हो तर्क वितर्क लो शब्द में जाऊ भ्राम भ्राम फिर भन्न भ्राम लब्द में जाऊ जिज्ञासा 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 लो शब्द में जाऊ वृद्धाश्रम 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 अज अर्क शब्द में जाऊँ अवश्य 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 लत्ते फिर भन्न हरी अजयचोटि हत्ते अर्क में जाऊ अल्म ल्याउँथ्यो अल्म ल्याउँथ्यो अल्म ल्याउँथ्यो ल अल्म ल्याउँथ्यो है अर्कोमा जाउँ स्विटर सुइटर सुइटर ल त्यस्तै गरिकन अर्को हेर्नुहोस् यात्राभरि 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 अर्क हेर धूम धुमती धूम धुमती धूम धुमती घ्याच फेरी भन्न घ्याच घ्याच सुक्क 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 सुक्का सुक्क शबास नानी बाबू अर्कोमा जाउँ झली जाल झल जाल झली अर्को जाल हेरौँ पटक्कै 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 त्यस्तै गरिकन अन्तिम शब्द छ पटियार पटियार है पटियार ल अब अर्को अभ्यासमा छौँ अभ्यास नम्बर तिनमा छ यहाँ हेर्नुहोस् दिएका उत्तर आउने वाक्यका आधारमा प्रश्न बनाउनुहोस् भनेर भनेको छ अब यहाँ हामीले प्रश्न बनाउनु पर्ने छ है यहाँ उत्तर आउने जुन यहाँ वाक्यहरू दिएको छ यो चाहिँ उत्तरहरू हो यिनीहरूको आधारमा हामीले प्रश्न बनाउनु पऱ्यो ल अब तपाईँले क नम्बरमा हेर्नुहोस् के छ त मेरो छोरो ज्ञानी छ होइन अब यहाँ हामीले प्रश्न बनाउनु पऱ्यो के प्रश्न के प्रश्न बनाउने ल भन्नुहोस् त यहाँ हेर्नुहोस् मेरो, मेरो, मेरो छोरो कस्तो छ हो कि होइन के अरे मेरो छोरो कस्तो छ भन्दा मेरो छोरो ज्ञानी छ यसरी प्रश्न बनाउन सकियो अर्को पनि बनाउन सकिन्छ कसको छोरो ज्ञानी छ होइन प्रश्न भयो भएन कसको छोरो ज्ञानी छ मेरो छोरो ज्ञानी छ हो यसरी उत्तर गयो आएन हो यसरी ल अर्कोमा जाउँ नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो भनेर भनेको छ हो अब यहाँ हामीले के प्रश्न बनाउन सकिन्छ कसले हजुरआमाको हातबाट दुधको गिलास लियो कसले हजुरआमाको हातबाट दुधको गिलास लियो नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो एउटा प्रश्न बनाउन सकियो त्यस्तै अर्को पनि प्रश्न बनाउन सकिन्छ नकुलले हजुरआमाको हातबाट के लियो दुधको गिलास लियो होइन अर्को प्रश्न पनि भयो यो तेस्रो प्रश्न पनि बनाउन सकिन्छ नकुलले कसको हातबाट दुधको गिलास लियो नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो यसरी है तपाईँहरूले अब कुरा बुझिसक्नुभयो अब अर्कोमा जाउँ है ग नम्बरमा छ हेर्नुहोस् नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो भने के बनाउन सकिन्छ त को विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो के अरे को विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो यसरी प्रश्न बनाउन सकिन्छ नकुल विद्यालय जाने जाने तयारीमा जुत्ता लगाउँदै थियो उत्तर भयो यसको त्यस्तै अर्को पनि प्रश्न बनाउन सकिन्छ नकुल विद्यालय जना जाने तयारीमा के गर्दै थियो होइन नकुल विद्यालय जाने तयारीमा के गर्दै थियो भन्दा जुत्ता लगाउँदै थियो हो कि होइन नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो यसरी हामीले उत्तर बनाउन सक्छौँ ल अब अर्को वाक्य हेरौँ यहाँ यहाँबाट पनि प्रश्न बनाउन सक्नु पऱ्यो हामीले नकुल झोला बोकेर घर बाहिर निस्कियो भनेको छ नकुल के बोकेर घर बाहिर निस्कियो प्रश्न भयो कि भएन नकुल झोला बोकेर घर बाहिर निस्कियो त्यस्तै अर्को को झोला बोकेर घर बाहिर निस्कियो भनेर पनि प्रश्न बनाउन सकिन्छ को निस्कियो नकुल निस्कियो त्यस्तै अर्को पनि प्रश्न बनाउन सकिन्छ नकुल झोला बोकेर कहाँ निस्कियो भनेर पनि बनाउन सकिन्छ नकुल झोला बोकेर घर बाहिर निस्कियो है ल अरू अर्को अन्तिम छ रुसिया सबैजना बसबाट हु तलावर लिएँ भनेर भनेको छ भनेपछि सबैजना केबाट हुरु तलावर लिएँ यसरी प्रश्न बनाउन सकिन्छ सबैजना बसबाट हुरुरु तलवर लिएँ अथवा अर्को नै प्रश्न बनाउन सकिन्छ सबैजना बसबाट कसरी तल ओर्लिए भन्दा सबैजना बसबाट हुरहरू तल ओर्लिए होइन यसरी हामीले प्रश्न उत्तर लेख्न सक्छौँ है उत्तर यहाँ छँदैछ प्रश्न चाहिँ बनाउन सकिन्छ अब अर्को अभ्यासमा जाउँ अर्को अभ्यासमा छ अभ्यास पाठका आधारमा छोटो उत्तर दिनुहोस् भनेर भनेको छ अब यहाँ क नम्बरको प्रश्न छ हेर्नुहोस् त हजुरआमाले नातिलाई कहिलेका लागि स्वेटर बुनि बुनिदिन भएको हो भनेर भनेको छ त हजुरआमाले नातिलाई जुन नकुललाई कहिलेको लागि लाग, लाग, स्वेटर बुनिदिनु भएको त जाडो मौसमको लागि हो कि होइन त्यही भएर हजुरआमाले नातिलाई जाडोको लागि अथवा जाडो मौसमको लागि स्वेटर बुनिदिन लाग्नु भएको हो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है अब अर्को प्रश्नमा जाउँ ख नम्बरको प्रश्न मिलनले नकुललाई के सोध्यो भनेर भनेको छ मिलनले नकुललाई के सोध्यो आज हामी कहाँ जान्छौँ होला र कुन ठाउँ कुन नयाँ ठाउँ जान्छौँ होला भनेर मिलनले नकुललाई सोध्यो के अरे आज हामी कहाँ जान्छौँ होला र कुन नयाँ ठाउँ जान्छौँ होला भनेर मिलनले नकुललाई सोध्यो यसरी उत्तर लेख्न सक्नुहुन्छ है त ल अब अर्को प्रश्नमा जाउँ ग नम्बरको प्रश्न नकुल विद्यालयबाट हरेक महिना कहाँ जान्छ भनेको छ कहाँ जान्छ त शैक्षिक अवलोकन भ्रमणमा जान्छ हो